আজ মিতি 2077 সাল পুষ 3 গতে শুক্রবার দিন এলে তাজ রিতাপুর বিহার রিতাপুর কর্ণকুটি বিহার হকানামা বসবাস করি পেয়ার করি সুদের বান্ডেলাই বান্ডেলে ক্লাস লিনে উহাঁলে অভিধর্ম কচ্ছা সাত সদম বালক को अवेदम क्लास लीदिन लागि अनुरोध गर्न चाहन्छु। ठुके थान यसै बोल्ला कृष्ण प्रसाद उपास बोल्ला थान मैले गुणे त टोडाले जी याद हुन भन्थे भन्थे नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स पशुपाल भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। गएको हप्तामा रूपावच चित्त अरूपावच चित्त पढ्यौँ हामीले। अरूपावच चित्तको के बाँकी छ? अरूपावच चित्त रूपावच चित्त कतिवटा छन्? पन्ध्रवटा है। अरूपावच चित्त कतिवटा छन्? बाह्रवटा। त बाह्रवटा अरूपावच चित्त चित्त अरूपभूमि कतिवटा? अरूपभूमि चारवटा। अब फुटनोटको पनि के सिक्नु पर्नेछ? अस्ति त गएको हप्तामा चित्त बाह्रवटा चित्त पढे। अब फुटनोटमा त्यो चित्तलाई अलिअलि व्याख्या गरिएको छ, हामीले जान्नै पर्ने के व्याख्या मात्र हो। अब यसलाई चार क्लासमा धेरै व्याख्या गरिँदैन, चार क्लासमा मात्र चित्तको परिचय मात्र दिने हो। त्यसको व्याख्या 8-9 गएर मात्र व्याख्या हुन जान्छ। तैपनि यहाँ फुटनोटमा के राखेको हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। यहाँ फुटनोटमा छ, यहाँ 20 भनेर लेखेको छ। पाँच प्रकारका रूपावचर ध्यान प्राप्त भयो भने मात्र अरूपावचर ध्यानलाई प्राप्त हुन्छ। कर्मरूप, त्यो कर्मरूप भनेको कर्मको कारणले उत्पन्न हुने रूपहरू, विभिन्न प्रकारका रूपहरू छन्, 28 प्रकारका रूपहरू छन्। यहाँ चाहिँ कर्मज रूप भनेको त्यो कर्मको कारणले उत्पन्न हुने रूप, कर्मज रूप अथवा इन्द्रिय र त्यसको विषयमा दोष देखाएर रूपलाई अतिक्रमण गर्नको लागि अरूपावचर ध्यान गरिन्छ। अरूपावचर किन ध्यान गरिन्छ भन्दाखेरि रूपलाई दोष देखेर रूपलाई अतिक्रमण गरेर नागेर जानको लागि अरूपावचर ध्यान गरिन्छ। रूपको कारणले नै दण्ड समाउनु पर्ने, हतियार समाउनु पर्ने, कलह झगडा विवाद सबै भएको हो। अरूपमा त्यस्तो बिल्कुल हुँदैन। रूप नभएपछि अरूप हुन्छ र पञ्चस्कन्धमा रूप वेदना संज्ञा संस्कार विज्ञान यो पाँचवटा पञ्चस्कन्धमा अरूपावचर अथवा अरूप भनेको नै अगाडिको सबभन्दा एक नम्बरमा पञ्चस्कन्धमा एक नम्बरमा आउने रूप। त्यो रूप एउटा चाहिँ माइनस हुन्छ, बाँकी चाहिँ चारवटा वेदना संज्ञा संस्कार विज्ञान त्यो चारवटा मात्र बाँकी हुन्छ। अस्ति हामीले पढे यो अरूपावचर कुशल चित्त है, अरूपावचर कुशल चित्तमा आकाश आनन्द चयन कुशल चित्त, यो कुशल चित्त उत्पन्न हुने बित्तिकै त्यो कुशल चित्तलाई आधार लिएर हामी परलोक भयो भने त्यो अरूपावचर अरूप ब्रह्मलोकमा उत्पन्न हुन जान्छ। अरूप ब्रह्मलोकमा उत्पन्न भएपछि रूप हुँदैन, रूप नभएपछि त्यस्तो दण्ड समाउनु पर्ने, झगडा गर्नुपर्ने, हतियार समाउनु पर्ने,
होइन हामीले हाम्रो व्यवहारमा जति नै व्यवहारिक दुःखहरू आउँछ त्यो कुनै पनि दुःख त्यहाँ हुँदैन अरे है। त्यही भएर रूपमा दोष देखेर त्यसलाई अतिक्रमण गरेर जानको लागि अरूपावत ध्यान गरिन्छ। यसरी विचार गरी अरूपमा यस्तो बिल्कुल छैन यसरी विचार गरी रूपलाई निरोध गर्ने प्रयास गर्छ। रूपावतार पञ्चम ध्यान सूत्रको हिसाबले चतुर्थ ध्यान यहाँ चाहिँ हामीले चाहिँ रूपावतारमा प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान पञ्चम ध्यान पाँचवटा बनाएर पढ्यौँ। तर सूत्रको हिसाबले यो पञ्चम ध्यानलाई नै चाह चतुर्थ ध्यानमा राखिन्छ अरे यहाँ राखेटमा राखेछ। चतुर्थ ध्यान प्राप्त हुने बेला नै कर्म रूपको अतिक्रमण हुन्छ अरे है। कर्म रूपको अतिक्रमण हुन्छ नागेको हुन्छ तर त्यसको प्रतिभाग रूपमा कसिन रूप भइरहन्छ। अतिक्रमण भए पनि त्यसको रूप कसिनको रूपमा चाहिँ अझै रूप बाँकी रहन्छ। त्यस कसिन रूपलाई पनि निवारण गर्न साधकले अरूपावत ध्यान प्राप्त गर्छ। जस्तै सर्पलाई देखेर भागेको मानिस सर्प जस्तै आकार भएको आकारमा आकार आएको डोरी आदि देखेर पनि डराउँछ त्यसलाई पनि हटाउन इच्छा गर्छ। यसै रूपले रूपमा दोष देखेर भयभीत भएका त्यसबाट अलग भएको साधकले कसिन रूपलाई पनि हटाउने इच्छा गर्छ। अघि चाहिँ कसिन रूप बाँकी छ भन्छ यहाँ कसिन रूपलाई पनि हटाउने प्रयास गर्छ इच्छा गर्छ। कसिन रूप भनेको कसिन भावना गर्ने बेला निमित्तको रूपमा देखिने कसिन मण्डल आदि हो यहाँ अरे। अब कसिन कसिन भनेको के र यहाँ भावना दसवटा छ कसिन भावना दसवटा छन् त्यो पनि बुझ्नुपर्छ। दसवटा छ कुन कुन त दसवटा भन्दाखेरि पृथ्वी कसिन आपो कसिन तेजो कसिन वायु कसिन यो चारवटा भयो पृथ्वी आपो तेजो वायु पृथ्वी कसिन आपो कसिन तेजो कसिन वायु कसिन। अब बाँकी नील कसिन पित्त कसिन लोहित कसिन ओडाट कसिन आलोक कसिन परिच्छिन्न आकाश कसिन यो दसवटालाई कसिन दसवटा कुराहरू कसिन भावना गर् दसवटा दस प्रकारले कसिन भावना गर्न सकिन्छ अरे। फेरि यहाँ चाहिँ भनेको छ परिच्छिन्न आकाश कसिन छरेर बाँकी रहेको नौवटा कसिन मध्येमा जुन पनि एक कसिन भावना गरी रूपावतार पञ्चम ध्यानसम्म प्राप्त गर्न सक्छ अरे प्राप्त गर्छ अरे पञ्चम ध्यानसम्म ध्यान प्राप्त भयो भने कसिन मण्डललाई कतिसम्म ठुलो गरी फैलाउने इच्छा हुन्छ त्यसलाई ठुलो गरी फैलाएर जान्छ लग्छ। यहाँ चाहिँ दसवटा कसिन पृथ्वी कसिन आपो तेजो वायु नील पित्त लोहित ओडाट आलोक परिच्छिन्न आकाश यो दसवटा कसिन मण्डलमध्ये परिच्छिन्न आकाशलाई छोडेर बाँकी नौवटामध्ये जुनसुकैलाई एउटा आर्मन निमित्त लिएर पनि हामीले कसिन भावना गर्न सकिन्छ भनेर लेखेको छ। यतिसम्म कि पूरी विश्व ढाक्ने गरी वा चक्रवालको अन्तसम्म कसिनलाई फैलाएर त्यसमा स्पर्श भएको स्थानलाई आकाश आकाश अथवा वा अनन्त आकाश भने मनमा राखे कसिनलाई हटाउने गर्छ। आकाश आकाश अथवा अनन्त आकाश भने मनमा राखे कसिनलाई हटाउने गर्छ। यसरी कसिन रूपलाई हटायो भने विश्वमा केवल एउटै आकाशले ढाकेको हुन्छ भनी देख्छ अथवा आकाशै आकाश मात्र देख्छ। यसलाई कसिनो घाटी आकाश यो शब्दलाई चाहिँ बुझिराख्नु कसिनो घाटी आकाश त भनेको सारा विश्व सारा ब्रह्माण्ड सारा चक्रवाल नै एउटै आकाशले ढाकेको देखिन्छ यसलाई नै कसिनो घाटी आकाश भनिन्छ। यस कसिनो घाटे आकाश भनेको आकाश प्रज्ञप्ति हो अरे। आकाश भनेको प्रज्ञप्ति हो परमाठ होइन प्रज्ञप्ति हो अरे। यसलाई नै बार बार आर्मन गरी आवर्जन गरी जाने आवर्जन गरी जाने बेला आकाश नञ्चायतन कुशल चित्त उत्पन्न हुन्छ। यही नै पहिलो अरूप ध्यान हो। पहिलो अरूप ध्यान प्रथम अरूप ध्यान भनेको आकाशानन्द चायतन है। त्यसपछि चाहिँ
फेरि आकाशानञ्चायतन कुशल चित्तको विषयमा केही लेखेको छ यहाँ आकाशानञ्चायतन कुशल चित्त आकाश प्लस आनञ्च प्लस आयतन यहाँ चाहिँ जोडेको छ यही आकाशानञ्चायतनलाई आकाश प्लस आनञ्च प्लस आयतन यो जोडेर नै आकाशानञ्चायतन भएको आकाश भनेको खाली ठाउँ है आकाश भनेको खाली ठाउँ खुल्ला ठाउँ खुल्ला ठाउँले आकाश भनिन्छ यता आकाशको अर्थ कसिनो काटे आकाश हो अघि चाहिँ सारा ब्रह्माण्ड सारा विश्व सारा चक्रवालालाई चाहिँ एउटै आकाशले ढाकिएको देख्नुलाई यहाँ कसिनो काटे यता आकाशको अर्थ नै कसिनो काटे आकाश हो आनन्त भनेको अनन्त यति उति भनी थाहा नभएको यसको अन्त नभएको त्यसले आनन्त आकाश प्रज्ञप्ति प्रमाट धर्म जस्तै द्रव्य स्वभाव होइन अरे यहाँ आकाश प्रज्ञप्ति हो प्रमाट धर्म होइन अथवा द्रव्य स्वभाव होइन अरे त्यसैले यसलाई उत्पाद एवं भङ्ग रूपले परिच्छेद छुट्याउन गर्न सकिँदैन छुट्याउन आकाशले छुट्याउन सक्दैन भनेको उत्पाद एवं भङ्ग रूपले अपरिच्छिन्न आकाश भएकोले अनन्त भनिएको हो किन अनन्त भनिएको त भन्दाखेरि उत्पाद एवं भङ्ग रूपले उदेवीले अपरिच्छिन्न परिच्छिन्न होइन यहाँ अपरिच्छिन्न भनेर के त अपरिच्छिन्न आकाश भएकोले अनन्त भनिएको हो आयतनको अर्थ आरार बिस आकाश प्रज्ञप्तिलाई आरमन गरी आकाशानञ्चायतन कुशल चित्त उत्पन्न हुन्छ यसैलाई आकाशानञ्चायतन ध्यान चित्तको आरार आकाश प्रज्ञप्ति हो यसरी आयतन भनी आयतन पनि भएकोले आकाशानञ्चायतन भनिएको हो यसै रूपले विज्ञानञ्चायतन र आकेन्द्रन्यायतनमा पनि आयतनको अर्थ आधार हो विज्ञानञ्चायतन कुशल चित्त दोस्रो आकाशानञ्चायतन कुशल प्राप्त भएपछि विज्ञान विज्ञानानन्त्यायतन है यसलाई चाहिँ विज्ञानानञ्चायतनलाई चाहिँ अनुवाद गर्दाखेरि यो शब्द हुन आउँछ त्यही भएर यो राखेको विज्ञानानन्त्यायतन दोषदेखि त्यसलाई त्याग गरे विज्ञानानन्त्यायतन भावनामा शान्ति देखेर त्यसलाई प्राप्त गर्न कोसिस गर्छ आकाशानञ्चायतन ध्यानमा दोषदेखि फेरि विज्ञानञ्चायतन भावना गर्ने कोसिस गर्छ आकाशानन्त्यायतन चित्त नै विज्ञान हो यो फुटनोटको यो चित्तलाई नै प्रथम आरोप्य विज्ञान भनिन्छ विज्ञान विज्ञानानन्त्यायतन भावना गर्ने योगीले आकाश प्रज्ञप्ति आरमनलाई छोडेर त्यही विज्ञानलाई आरमन गरी विज्ञान विज्ञान भनी बार बार आवर्जन गरी खोजी तर्क वितर्क गरी भावना गर्छ अघि चाहिँ प्रथम आरोप्य ध्यानमा आकाशलाई प्रज्ञप्ति लिए जस्तै अब द्वितीय आरोप्य ध्यानमा आकाशको सत्तामा विज्ञान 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 भनी बार बार आवर्जन गरी खोजी तर्क वितर्क गरी भावना गर्छ यस्तो गरी जाँदा जारी विज्ञानानन्त्यायतन कुशल चित्त उत्पन्न हुन्छ यस चित्तलाई द्वितीय आरोप्य विज्ञान भनिन्छ विज्ञानानन्त्यायतन भनेको द्वितीय आरोप्य विज्ञान अब त्यसोमा आकेन्द्रन्यायतन कुशल चित्त विज्ञानानन्त्यायतन ध्यान प्राप्त गरिसकेको साधकले आकेन्द्रन्यायतन ध्यान गर्ने इच्छाले विज्ञानानन्त्यायतनमा पनि दोष देख्छ विज्ञान भनेको भएको होइन शून्य हो खाली हो अभाव हो भने विचार राखी केही पनि छैन केही पनि छैन शून्य शून्य भनी भाविता गर्छ आकिन्चन भनेको केही पनि छैन शून्य शून्य भनेको हो केही पनि छैन शून्य शून्य भनेको नतिभाव प्रज्ञप्तिलाई आरमन गरी नतिभाव प्रज्ञप्तिलाई आरमन गरी भाविता गर्दै जाने बेला उक्त साधकसँग आकिन्चन न्यायतन कुशल चित्त उत्पन्न हुन्छ त्यसैलाई
तृतीय आरोप्य विज्ञान भनिन्छ। अब चौथोमा नैव संज्ञाना संज्ञायतन कुशल चित्त। अकिञ्च न्यायतन भनेको अभाव प्रज्ञप्ति अभाव संज्ञा हो, अभाव प्रज्ञप्ति अभाव संज्ञा हो। अकिञ्च न्यायतन ध्यान प्राप्त गरिसकेपछि नैव संज्ञाना संज्ञायतन भावना गर्ने इच्छा गर्ने इच्छा भएको साधकले अकिञ्च न्यायतनलाई अकिञ्च न्यायतन ध्यानमा दोष देख्छ। संज्ञा राग हो, संज्ञा काँडा हो, नैव संज्ञाना संज्ञायतन शान्त हो, उत्तम हो भनी भावना भाविता गर्छ। यसरी भाविता गर्दै जाने बेला नैव संज्ञाना संज्ञायतन कुशल चित्त उत्पन्न हुन्छ। यस चित्तलाई चतुर्थ आरोप्य विज्ञान भनिन्छ। यसको आरम्भ तृतीय आरोप्य विज्ञान हो, यसको आरम्भ तृतीय आरोप्य विज्ञान हो। अब यहाँ तल फेरि अभाव संज्ञा नट्ठी भाव प्रज्ञप्ति अति शून्य हुन्छ अरे। अभाव संज्ञाको पनि अभाव भएको अलि शान्त सूक्ष्म विचार आयतन नैव संज्ञाना संज्ञायतन हुन्। नैव संज्ञाना संज्ञा र संज्ञा नभएको तर असंज्ञा पनि होइन। नैव संज्ञाना संज्ञा भनेको संज्ञा नभएको तर असंज्ञा पनि होइन, संज्ञा नभएको तर असंज्ञा पनि होइन, संज्ञा पुरै नभएको पनि होइन भनेको यहाँ उपमा पनि दिएको होला। यसमा सूक्ष्म रूपले मात्र संज्ञा भइरहन्छ। यसमा भएको संज्ञा संज्ञा चैसिकलाई अनित्य दुःख अनात्मा अनुसार विमर्श गर्न सकिँदैन। यहाँ फेरि बुझ्नुपर्छ, नैव संज्ञाना संज्ञा भनेको संज्ञा नभएको तर असंज्ञा पनि होइन, यो पनि यो सम्झिराख्नु पर्छ। संज्ञा नभएको तर असंज्ञा पनि होइन, यसमा सूक्ष्म रूपले मात्र संज्ञा भइरहन्छ। यसमा भएको संज्ञा चैसिकलाई अनित्य दुःख अनात्मा अनुसार विमर्श गर्न सकिँदैन। निर्वाण प्राप्त गर्न अनित्य दुःख अनात्मा विमर्श गर्नुपर्ने, तर यो संज्ञा चैसिकलाई अनित्य दुःख अनात्मा अनुसार विमर्श गर्न सकिँदैन। यसैले नैव संज्ञा भनेको हो, तर सूक्ष्म भए पनि परमार्थ रूपले संज्ञाको आफ्नो सत् स्वभाव भइरहने नै भएर नै असंज्ञा भनेको हो। एउटा उपमा दिएको छ, गुरु र शिष्य निवास स्थानबाट बाहिर जान लागे। बाटोमा अलि पानी छ। शिष्यले भन्यो, आचार्य बाटोमा पानी छ, जुत्ता फुकाल्नुहोस्। अनि गुरुले भने, हुन्छ त्यसो भए लोटा लिएर आऊ। शिष्यले उत्तर दियो, आचार्य नुहाउन पानी छैन। गुरु शिष्यले चाहिँ बाटोमा पानी छ भन्यो, गुरुले चाहिँ पानी भए नुहानको लागि लोटा लिएर आऊ। शिष्यले फेरि नुहानको लागि पानी छैन। जस्तो यो उपमामा जुत्ता भिजाउन पानी छ तर नुहाउन पुग्ने गरी पानी छैन, त्यस्तै नैव संज्ञाना संज्ञायतनमा संज्ञा सूक्ष्म रूपले मात्र हुन्छ, स्थूल रूपले छैन। यस चतुर्थ आरोप्य विज्ञानमा संज्ञा सूक्ष्म रूपले भए जस्तै स्पर्श वेदना आदि चैसिक पनि सूक्ष्म रूपले भइरहन्छ, अरू चैसिक पनि सूक्ष्म रूपले भइरहन्छ। यसमा आयतन शब्दको प्रयोग पहिलाको जस्तै आरार अर्थमा होइन अरे। निश्चय पचय निश्चय प्रत्ययद्वारा सम्प्रयुक्त धर्मको निश्चय आधार भएको अर्थमा हो भनिएको छ। यो पनि सबै फुटनोटको हो, यो पनि बुझ्नुपर्ने भएकोले यो इत्यादि यहाँ पढाएको हो। अब यसको तल यस अरूपावत चित्त पञ्चम ध्यानभन्दा माथिको चित्त भएको हुँदा अरूपावत चित्त बाह्रवटालाई पनि पञ्चम ध्यानमा नै राखिएको छ। यो बुझ्नुहोस्, यो पछिसम्मको लागि काम लाग्छ यदि।
यस अरूपावतर चित्त रूपावतर पञ्चम ध्यान भन्दा माथिको चित्त भएको हुँदा अरूपावतर चित्त बाह्रवटालाई पनि पञ्चम ध्यानमा राखिएको छ है। यहाँ चाहिँ बुझ्नुपर्ने अब अहिले सात क्लासको भयो आठ नौ दससम्म पनि यो त्यो कहिले पनि छोड्नु नहुने बुझ्नुपर्ने अरूपावतर चित्त बाह्रवटा चित्तलाई पनि यहाँ पञ्चम ध्यानमा राखिएको छ भनेको। अब महगत चित्त भनेको के त भन्दाखेरि रूप ध्यान पन्ध्रवटा अरूप ध्यान बाह्रवटा गरेर सत्ताइसवटा हुन्छ। त्यो सत्ताइसवटा चित्तलाई चाहिँ महगत चित्त भनिन्छ है। यहाँ सत्ताइसवटा चित्तलाई महगत चित्त कुन कुन सत्ताइस त भन्दाखेरि महाउत्तम भावमा पुगेको भए र रूपावतर चित्त पन्ध्रवटा र अरूपावतर चित्त बाह्रवटा जम्मा सत्ताइसवटा चित्तलाई महगत चित्त भनिन्छ। पछि पछि चाहिँ अब यो सत्ताइसवटा चित्तको नाम लिनु पर्दाखेरि एउटा एउटा गरेर नाम लिँदैन, एकैचोटि एकै शब्दमा महगत चित्त भनेर नाम लिन्छ। महगत चित्त भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ। अब लौ चित्त चौन्न महगत चित्त सत्ताइस जम्मा एकासीवटा चित्तलाई मह लौकिक चित्त भनिन्छ है। लौकिक चित्त भनेको त्यो लोकमा घुमिरहने चित्त, यो एकासीवटा चित्त लोकमा घुमिरहने चित्त, कहिले पनि लोकबाट छुटकाएर नपाउने, उत्तीर्ण नहुने, जहिले पनि यही लोकको चक्करमा घुमिरहने, त्यसलाई चाहिँ लौकिक चित्त भनिन्छ। त्यो लौकिक चित्त कतिवटा छन् भन्दाखेरि कामावतार चित्त चौन्नवटा, महगत चित्त सत्ताइसवटा। यो महगत चित्त सत्ताइस भनेको रूप ध्यान पन्ध्रवटा, अरूप ध्यान बाह्रवटा गरेर सत्ताइसवटा महगत चित्त। महगत चित्त सत्ताइसवटा जम्मा चाहिँ एकासीवटा चित्तलाई लौकिक चित्त भनिन्छ। अब त्यसपछि अभ्यास अभ्यासको पनि एकचोटि हेरौँ। अरूपावतर भूमि कतिवटा छन्, कतिवटा छन् अरूपावतर चित्त है, कुन कुन त आकाश आनन्द चाहिँ दोस्रो सबै उच्चारण गर्नलाई पनि गाह्रो छ। चौथोमा राम्रोसँग प्रश्न उच्चारण गर्नुपर्छ, अनि लेख्ने जातमा त लेख्नुपर्छ, उच्चारण प्रश्न भएन भए लेख्ने पनि प्रश्न हुँदैन, शब्द मिलेन भने नम्बर काट्छ फेरि। लेख्न खोजेको त कविता गर्नेले बुझ्छ होला, तर यहाँ चाहिँ शब्दै नमिलेपछि नम्बर दिनलाई कसले पनि अप्ठ्यारो हुन्छ है, मुठमा भर पर्छ त्यहाँ नम्बर आउने कि नआउने। तेस्रोमा दोस्रोमा अरूपावचर कुशल चित्त कतिवटा छन्, ती के हुन्? चारवटा। ती के हुन्? मिलेन आकाशानन्द चायतन, ल उच्चारण गर्ने गाह्रो छ, ल फेरि एकचोटि यहाँ चाहिँ हेरेरै उच्चारण गर्नुहोस् ल। अलमल हुन्छ कि त्यो उच्चार गर्ने गाह्रो, नम्बरमा आकाशानन्द चायतन है, आकाशानन्द चायतन है, दुई नम्बरमा विन्यायतन, तिन नम्बरमा आकिन्छ न्यायतन, आकिन्छ न्यायतन, आकिन्छ न्यायतन, आकिन्छ न्यायतन। चार नम्बरमा नैव संज्ञायतन, यो प्रश्न उच्चारण गर्नुपर्छ अनि मात्र जानमा लेखेर पनि यो प्रश्न शब्द मिल्छ, नत्र मिल्दैन। यो उच्चारण गर्ने बेलामा त्यो कपीमा लेखी लेखी उच्चारण गर्नुपर्छ, त्यतिकै चाहिँ मुखले मात्र उच्चारण गरे पनि हुँदैन, त्यो लेख्न सक्दैन है। मुखले चाहिँ उच्चारण गरी गरी कपीमा चाहिँ लेख्दै गर्नुपर्छ अनि ठ्याक्क मिल्छ। फेरि यतिहरू यसको शब्द उच्चारण गरौँ, आकाशा नन्चाय है, आकाशानं चायतनं, आकाशानं चायतनं, हजुर।
विन्यानन्चायतन तीन नंबर में आकेन्द्र चार नेव संज्ञा टुकड़ा हाई नेव संज्ञा उच्चारण कर सिक भर यह टुकड़ा टुकड़ गए अब सिकि सके एक चोटी नेव संज्ञा संज्ञातन भाई यहाँ क्वेश्चन यहाँ अभ्यास प्रश्न में जवाब दिए राख नबोले फिर एक चोट दोहराया हो अरूपावतर कुशल चित्त कतिवटा छन् चारवटा के हुन् आकाशा नञ्चायतन कुशल चित्त चार नम्बरमा तीन नंबर में अरु पावतर विपाक चित्त करीबरा यहाँ कुशल चित्त यहाँ विपाक चित्त हाई अगे आकाशानंद कुशल चित्त लेखे जस्ते ये तीन नंबर को क्वेश्चन को आंसर में आकाशानंद कुशल ठाव में विपाक चित्त ये हाई क्रिया चित्त भाई यहाँ चार नंबर में अरु पावतर क्रिया चित्त करौराछन् त्यसको स्वरूप लेख्नुहोस् भने चाहिँ अब कुशल दुई नम्बरमा कुशल भनेर लेखे जस्तै तिन नम्बरमा विपाक भनेर लेखे जस्तै चार नम्बर अनुसारमा क्रिया भनेर लेख्ने आकाशानन्तायतन क्रिया चित्त विज्ञानन्तायतन क्रिया चित्त अकिञ्चनयातन क्रिया चित्त नैव संज्ञाना संज्ञायतन क्रिया चित्त महागत चित्त भनेको के हो त्यो कति प्रकारका छन् लौकिक चित्त कति प्रकारका छन् लौकिक चित्तमा कतिवटा अरूपावतर चित्त समावेश भएको छ यहाँ लौकिक चित्तमा कतिवटा अरूपावतर चित्त समावेश भएको छ चुक्याएको मात्र हो केही पनि होइन यो लौकिक चित्त एक्कासीवटा छन् होइन एक्कासीवटामा चाहिँ यो अरूपावत चित्त भएको छ कतिवटा अरूपावतर समावेश भयो सबै समावेश भएछ होइन बाह्रैवटा छ बाह्रवटा अरूपावतर अरूपावतर चित्तलाई कुन ध्यान अन्तर्गत राखिएको छ पञ्चम ध्यान त्यो कहिले पनि बिर्सनु हुँदैन है अरूपावतर ध्यान बाह्रैवटालाई पञ्चम ध्यानमा राखिएको छ है त्यो कहिले पनि बिर्सनु हुँदैन त्यो माथिसम्मलाई काम लाग्छ ल अब लोकुटर चित्त यहाँ अलि माथि लेखेको छ लोकुटर चित्त सम्पूर्ण क्लेश लोकबाट पार भएर गएको अथवा उत्रेर गइरहेको चित्तलाई लोकुटर चित्त भनिन्छ यता लोकुटर चित्त भनेको सम्पूर्ण लोकबाट पार भएर गएको अथवा उत्रेर गएको है उत्तीर्ण भएर गएकोलाई लोकुटर चित्त भनिन्छ कामावतर रूपावतर अरूपावतर भन्ने 31 भुवनलाई लोक भनिन्छ लोक भनेको के र 31 भुवन कामलोक छ है रूपलोक अरूपलोक पढिसक्नु भयो है तपाईँहरूले कामलोक कतिवटा छन् कामलोक कतिवटा एघारवटा है एघारवटा कामलोकमा दुर्गति चारवटा काम सुगति चारवटा है काम सुगति सातवटा मनुष्य लोक एकवटा छवटा देवलोक गरेर सातवटा काम सुगति अनि बाँकी चारवटा
एघारवटा अनि रूपावतार रूप रूपलोक कतिवटा सोह्रवटा अरूपलोक कतिवटा चारवटा एघार सोह्र चार जोडेपछि एकतिस हुन्छ त्यही एकतिसवटा भूमिलाई लोक भनिन्छ त्यही एकतिसवटा भूमिमा आसक्त नभई नटासिएर अनासक्त भाव भएर आश्रव छिन गरेर उत्रेर गइरहेका मार्ग र फल चित्तलाई नै लोकोत्तर चित्त भनिन्छ है एकतिसवटा फोन अथवा एकतिसवटा लोकलाई नागेर उत्रेर पार गरिसकेको मार्ग र फल चित्तलाई यहाँ लोकोत्तर चित्त भनिन्छ लोकोत्तर चित्त संक्षिप्तमा आठवटा र विस्तृतमा चालिसवटा छन् कतिवटा छन् त लोकोत्तर चित्त संक्षिप्तमा विस्तारमा चालिसवटा यो दुईवटा बुझ्नुपर्छ लोकोत्तर चित्त अस्ति चाहिँ सुरुमा हामीले पढ्दाखेरि चित्त संक्षिप्तमा चित्त कति प्रकारका छन् 89 अनि विस्तृतमा कति 121 121मा बढ्ने कहाँ त भन्दाखेरि यो लोकोत्तर चित्तमा बढ्ने भयो 40 आठको ठाउँमा 40 हुन जान्छ आठको ठाउँमा 40 भएपछि कति बढ्यो 32 चित्त बढ्छ होइन 32 बढ्छ 89 + 32 गर्दाखेरि यो 121 अब तल लोकोत्तर चित्त लोकोत्तर चित्त संक्षिप्तमा आठ पहिला संक्षिप्तमा आठवटा लोकोत्तर चित्तमा मार्ग चारवटा फल चारवटा मार्ग चित्त चारवटा मार्ग चित्त चारवटा यसमा शैल छ सोटापति मग्ग चित्त दुई नम्बरमा सकदागामी मग्ग चित्त अनागामी मग्ग चित्त अनि चार नम्बरमा तल होला अरहत मग्ग चित्त है अनि फलमा सोटापति फल चित्त सकदागामी फल चित्त अनागामी फल चित्त चारमा अरहत फल चित्त सक्यो यसमा शैल छ है सुनिराखेको भएर यो सजिलो भयो सब उच्चारण गर्नलाई पनि सजिलो चोटापट्टि सकदागामी अनागामी अरहत होइन त्यसमा मार्गमा भयो भने चोटापट्टि मार्ग मग सकदागामी मग अनागामी मग अरहत मग है अनि फलमा भयो भने चोटापट्टि फल सकदागामी फल अनागामी फल अरहत फल अब विस्तृतमा संक्षिप्तमा गयो है विस्तृतमा लिँदाखेरि 8 × 5 कति हुन्छ हजुर 8 × 5 कति हुन्छ 40 यो 40 भनेको 8 × 5 नै हो है यहाँ लोकोत्तर चित्त विस्तारमा 40 है यो 40 भनेको गएको हप्तामा हामीले चाहिँ रूपावतार ध्यान कतिवटा परेको 15 त्यो 15 चाहिँ अब एउटा लिउन कुशल लिउन है रूपावतार कुशल चित्तमा हामीले चाहिँ वित्तका विचार प्रीति सुख एकग्रता सहितको प्रथम ध्यान कुशल चित्त भनेर परेको होइन त्यही ध्यानलाई चाहिँ यहाँ चाहिँ मार्ग र फलको हिसाबमा 40 बनाउँछ मार्ग फलको हिसाबमा 40 बनाउँछ कसरी हुन्छ भन्दाखेरि सोटापट्टि मग मग सकदागामी मग अनागामी मग अरट मग अब एउटा एउटा चाहिँ मार्ग चित्तलाई त्यो 5-5 लाने प्रथम ध्यान सोटापट्टि वितर्क विचार प्रीति यहाँ लेखेछ वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान सोटापट्टि मार्ग चित्त है पहिला हामीले पढ्दाखेरि प्रथम ध्यान कुशल चित्त है प्रथम ध्यान त्यस्तै पऱ्यो होइन क्रियाचित्त भनेर परेको यहाँ आएर के आयो प्रथम ध्यान मार्ग चित्त त्यस्तै वितर्क काट्छ दुई नम्बरमा विचार प्रीति सुख एकघाटा सहितको द्वितीय ध्यान छोटापट्टि मार्ग चित्त तिन नम्बरमा आएर प्रीति सुख र एकाग्रता सहितको तृतीय ध्यान छोटापट्टि मार्ग चित्त चार नम्बरमा आएर सुख र एकाग्रता सहितको चतुर्थ ध्यान छोटापट्टि मार्ग चित्त
पाँच नम्बरमा आएर उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान वटापट्टि मार्ग चित्त शैल छ गाह्रो छ शैल छ है बुझ्नुपर्छ शैल छ यी सोटापट्टि मार्गलाई पाँचवटा बनायो होइन अघि संक्षिप्तमा पढ्दाखेरि सोटापट्टि मार्ग चित्त एउटा मात्र परेको त्यो एकवटा चित्तलाई यहाँ कतिवटा बनायो पाँचवटा होइन यो एउटा चित्तलाई पाँचवटा बनाएको छ बनायो कि बनाएन बनायो त्यस्तै सोटापट्टि मार्ग चित्त जस्तै सकट आगामी मार्ग चित्तलाई पनि पाँचैवटा बनाउने यसरी है अनागामी मार्ग चित्तलाई पनि यसरी पाँचैवटा बनाउने यहाँ सोटापट्टि मार्ग चित्त भनेर लेखे जस्तै यहाँ सकटागामी मार्ग चित्त दुई नम्बरमा भने सकटागामी मार्ग चित्त यहाँ भने सकटागामी मार्ग चित्त यहाँ भने सकटागामी मार्ग चित्त यहाँ पनि सकटागामी भयो है सकटागामीको पनि पाँचवटा भयो त्यस्तै अनागामीको पनि यहाँ सोटापट्टि जस्तै अनागामी मार्ग चित्त यसरी लेख्ने अनि अरहट मार्ग चित्त यसरी चाहिँ यो मार्ग चित्त कति भयो बिसवटा हुन आउँछ बिस बन्यो भन्यो है त्यस्तै मार्ग चित्त बिसवटा भने जस्तै फल चित्त पनि बिसवटा सोटापट्टि मार्ग भने जस्तै सोटापट्टि फल चित्त पनि हुन्छ छैन हुन्छ है अघि चाहिँ सोटापट्टि फल चित्त भनेर परेको त्यस्तै भित्तको विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान सोटापट्टि फल चित्त यहाँ मार्ग ठाउँमा फल चित्त द्वितीय ध्यानमा पनि फल चित्त तृतीयमा पनि फल चतुर्थमा पञ्चममा पनि फल चित्त त्यस्तै सोटापट्टि फल चित्त सोटापट्टि फल चित्त जस्तै सकटागामी फल चित्त अनागामी फल चित्त अरट फल चित्त गर्दाखेरि यो चालिसवटा बनाउँछ बुझ्नुभयो है यहाँ चाहिँ अब सोटापट्टि मग्ग चित्त एउटा हामीले पढे त्यही सोटापट्टि मग्ग चित्तलाई चाहिँ प्रथम ध्यान सोटापट्टि मग्ग चित्त द्वितीय ध्यान सोटापट्टि मग्ग चित्त तृतीय ध्यान सोटापट्टि मग्ग चित्त चतुर्थ ध्यान सोटापट्टि मग्ग चित्त पञ्चम ध्यान सोटापट्टि मग्ग चित्त भनेपछि यही एकवटालाई कतिबाट बन्यो पाँचवटा बन्छ त्यस्तै सकरागामी पनि पाँचवटा बन्छ अनागामी पनि पाँचवटा बन्छ अनि यहाँ तल चाहिँ अरहट मग्ग चित्त पनि पाँचवटा बन्छ है पाँचको बिसवटा भयो त्यस्तै चाहिँ मार्गमा पनि त्यस्तै यो सोटापट्टि फलमा पनि सोटापट्टि फल चित्तमा पनि प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान पञ्चम ध्यान है सकटागाम पनि प्रथम द्वितीय तृतीय चतुर्थ पञ्चम त्यस्तै अनागाममा पनि प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान पञ्चम ध्यान अरट फल चित्तमा पनि प्रथम द्वितीय तृतीय चतुर्थ पञ्चम भनेपछि यो चालिसवटा बन्छ है यहाँ यस्तै लेखेको हुन्छ लोकोटो चित्त विस्तारमा चालिसवटा अरे भयो है यो पखर परेको भयो यहाँ यसरी नै सकटागामी मग्ग चित्त गरे पनि पाँचवटा हुन्छन् है अनागामी मार्ग चित्त पनि पाँचवटा नै हुन्छन् अरट मार्ग चित्त पनि पाँचवटा नै हुन्छन् यसरी मग्ग चित्त जम्मा बिसवटा हुन्छन् त्यस्तै फल चित्त पनि प्रथम द्वितीय तृतीय चतुर्थ पञ्चम भेदले बिसवटा नै हुन्छन् यसरी लोकुटो चित्त विस्तारमा गिन्ती गर्ने बेला चालिसवटा हुन्छन् त्यस चालिस लोकोत्तर चित्तमा प्रथम ध्यान चित्त आठवटा द्वितीय ध्यान आठवटा तृतीय ध्यान चतुर्थ ध्यान र पञ्चम ध्यान चित्त गरे आठ आठवटा नै भए अरे चित्त संक्षिप्त विस्तारमा संक्षिप्त चित्त संक्षिप्तमा लिँदा लौकिक चित्त एकासीवटा ल र लोक र चित्त आठवटा गरी जम्मा उनानब्बेवटा यो बुझ्नुभएछ है त्यस्तै फेरि विस्तारमा लिँदाखेरि लौकिक चित्त एकासीवटा र लोकोटो चित्त चालिसवटा जम्मा एक सय एक्काइसवटा चित्त हुन्छन् है त्यसैले चित्त संक्षिप्तमा उनानब्बेवटा र विस्तारमा एक सय एक्काइसवटा यो कुन त गरिराख्नु पर्छ आफ्नो फेरि अभ्यास यो अभ्यास पनि अब तपाईँहरू आफैले यो क्वेसन हेरेर एन्सर आफै गर्नुहोस् है अब अलिकति यहाँ चाहिँ तल पनि केही हुनुपर्छ यो यहाँ माथि चाहिँ यो एकतिसवटा भुवन लेखेको लेख्नुभएछ है एकतिसवटा भुवन निराकार ब्रह्मलोक चार अरूप ब्रह्मलोक
नैव संज्ञान संज्ञातन अकिंचन ज्ञातन अविज्ञान जायतन आकाशान यो माथि देखि राखेको यो पञ्चम ध्यान अन्तर्गत पर्छ अघि नै भने है पञ्चम ध्यान अन्तर्गत यो अघि हामीले जति नै पढे छौँ त्यसको चाहिँ त्यो तालिका बनाएको शुद्धावास पाँचवटा रे अकनिथका सुदस्सी सुदशा अटप्पा अविहार हामीले पढ्दाखेरि अविहार अटप्पा सुदशा सुदस्सी अकनिथका भनेर रूप ध्यान रूपावतार ब्रह्मलोक पढ्दाखेरि यो पाँचवटा पढेको छौँ यो पाँचवटा चाहिँ ब्रह्मलोकलाई शुद्धावास ब्रह्मलोक त्यो भनेको मार्गफलमा अनागामी मार्गफल प्राप्त गर्ने पुर्गलहरू मात्र आर्य पुर्गलहरू मात्र जन्म लिने यो ब्रह्मलोक अरू पृथक जनहरू जन्म लिन सक्दैन यो चतुर्थ ज्ञान प्राप्त गर्नुपर्छ असन्या सत्त वा फला त्यो सकार ब्रह्मलोक स्वर प्रकारका रूपहरू यहाँदेखि सबै स्वर प्रकारका हामीले चाहिँ पढ्दाखेरि ब्रह्मपादी दलदेखि पढेको ब्रह्मपादी सज्जा ब्रह्म पुरोहिता महाब्रह्म भनेर त्यो पढेको यो सबै चाहिँ रूप ब्रह्मलोक हो यो तालिकामा मात्र देखाएको त्यो छवटा चाहिँ देवलोक है छवटा देवलोक अनि मनुष्यलोक अनि चारवटा चाहिँ दुर्गति यो तालिका मात्र भनेको हामी यो तालिका पनि तपाईँहरूलाई किताबमा हेर्नुभयो भने बुझ्नुहुन्छ अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने भूमिभेद अनुसार चित्तको गणना है भूमिभेद अनुसार चित्तको गणना भनेको अरे भूमि भनेको कतिवटा भूमि छन् भूमि कतिवटा छन् चारवटा भूमिभेद भूमिभेद अनुसार चित्तको गणना होइन लोक तिस एकतिसवटा है भुवन एकतिसवटा यहाँ भूमि मात्र भने त भूमिभेद अनुसार चित्तको गणना अरे पहिला भूमि कता सुरुमा पढ्दाखेरि हामीले चारवटा भूमि पढेको काम भूमि रूप भूमि अरूप भूमि लोकोटर भूमि भनेर चित्तको आधारमा होइन अनि काम भूमि कतिवटा चित्त छन् त पहिला ए चौन्नवटा पहिला चौन्नवटा है रूप भूमिमा पन्ध्रवटा है अरूप भूमिमा बाह्र त्यो बुझ्नु पर्यो लोकोटरमा लोकोटर भूमिमा आठवटा जम्मा गरेर चित्त उनानब्बेवटा चित्त कहाँ कहाँबाट र भन्दाखेरि काम अवतार काम भूमि भनेको नै काम अवतार भूमि होइन चौनवटा रूपावतार भूमिमा पन्ध्रवटा अरूपावतार भूमिमा बाह्रवटा लोकोत्तर भूमिमा आठवटा गरेर त्यस्तै वेदना भेद अनुसार चित्तको गणना है वेदना अनुसार वेदना पढ्नुभएछ वेदना भनेर के सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने वेदना भेद अनुसार चित्तको गणना भनेछ नि वेदना कति प्रकारका छन् त्यसलाई हामीले पहिला बुझ्नुपर्छ कतिवटा वेदना छन् भन्दाखेरि सुख वेदना दुःख वेदना सोमनस्य वेदना डोमनस्य वेदना उपेक्षा वेदना है पाँचवटा होइन एउटा सुख दुई नम्बरमा दुःख वेदना तिन नम्बरमा सोमनस्य चार नम्बरमा डोमनस्य पाँच नम्बरमा उपेक्षा अब हामीले चाहिँ जम्मा चित्त परेको चित्तमध्ये सुख सुख वेदना कति त कतिवटा सुख वेदना भनेर एउटा मात्र छ यहाँ पैँतालिस जम्मा पैँतालिस कहाँ कहाँबाट आयो त कामावतार मा चाहिँ एउटा मात्र हो है काय विज्ञान चित्तमा चाहिँ कुशल भयो भने अहेतुक चित्तमा आउँछ नि हो अहेतुक चित्त अहेतुक कुशल विपाक चित्तमा एउटा चाहिँ सुख वेदना आउँछ हो जे पनि काय विज्ञान चित्तमा चाहिँ सुख वेदना आउँछ वेदना अनि रूपावतार चित्तमा कतिवटा सुख हुन्छ बिटको विचार पिटे सुख आएछ छैन त्यो सुख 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 भएको चित्त कतिवटा छन् कुशलमा चारवटा है पञ्चम ध्यानमा मात्र सुख छैन अरू सबैमा सुख छ होइन प्रथम ध्यानमा सुख छ द्वितीय ध्यानमा तृतीय ध्यान चतुर्थ ध्यानसम्म सुख आउँछ पञ्चम ध्यानमा सुख आउँदैन त्यही भएर पन्ध्रवटा चित्तमध्ये तिनवटामा सुख छैन बाह्रवटामा सुख छ है यो सुख वेदना चाहिँ रूपावतार चित्तमा पन्ध्रवटा मध्ये बाह्रवटामा सुख छ है सुख छ अनि लोकोटो चित्तमा चालिसवटा लोकोटो चित्तमा कतिवटा सुख छन् भनेपछि पञ्चम ध्यानमा सुख छैन अनि बाँकी सबैमा सुख छन् भनेपछि सोटापट्टिमा चाहिँ मार्गमा चाहिँ करिब चारवटा सोटापट्टि फलमा चारवटा होइन
चार इंटो चार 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 को हिसाब से गर्दाखेरि सब 40 मध्य पंचम ध्यान में ध्यान छोड़े 32 वटा हो 32 वटा चित्त में सुख सन्देश सब कति भयो जाति भेद अनुसार वेदना भेद अनुसार 54 वटा चित्त में सुख ए 54 में तो भनेर यहाँ 5 अगाडि राखेर 45 वटा में चाहिँ सुख त्यस्तै दुख वेदना कति वटा में दुख वेदना छन् त त मात्र एउटा मात्र छ रे हामीसँग धेरै दुख वेदना आउँछ कि सुख वेदना आउँछ सुख वेदना धेरै आउँछ हामीसँग हाम्रो जीवनमा दुख बढी आउँछ नि होइन 121 मात्र एउटा मात्र छ दुख वेदना त्यही बढी आउँछ हामीलाई थाहा छैन ध्यान गर्नुभएको छैन ध्यान गर्दाखेरि सुख वेदना आउँछ कि दुख वेदना आउँछ बढी मात्र छ एउटा मात्र है त्यही एउटा आउने हो अनि सोमनस्य वेदना करिबडा छन् सोमनस्य वेदना करिबडा छन् 18 सोमनस्य वेदना 18 है त्यो पनि कहाँ कहाँ आउँछ चित्तमा 18 वटा हो कहाँ कहाँ निर लोभमा सोमनस्य छ लोभमा चारवटा छ हो चारवटा होइन सोमनस्यको डेडिकेटेड सम्पयोग भनेर पढेछ नि है त्यो एक नम्बरमा दुई नम्बरमा तिन नम्बर चार नम्बरमा है पाँच छ सात आठमा आउँदैन चार नम्बर सोमनस्य है त्यस्तै अरू कहाँ आउँछ असिटोपाडमा आउँछ अनि अयटोकमा दुईवटा आउँछ हो अयटोक चित्तमा 18 वटा अयटोक चित्तमध्ये दुईवटा चाहिँ सोमनस्य आउँछ हो त्यस्तै काम स्व काम स्वगनमा यहाँ मिस्टेक हो ल यहाँ एक एउटा ए सरी यहाँ एक एउटा 12 हो यहाँ चाहिँ दुईवटा मात्र देखेछ नि देख्नु भयो त अघि ए डोमनसको परेछ है यसैमा प्लस हुने हो अनि काम सोभनमा कतिवटा छन् भन्दाखेरि 12 वटा कसरी सोमनस्यग्र ज्ञान सम्पयुक्त गर्नुभएछ है त्यो ज्ञान सम्पयुक्त आउनेमा सोमनस्य एक नम्बरको दुई नम्बरको तिन नम्बरको चार नम्बरकोमा चार नम्बरसम्म चाहिँ सोमनस्य आउँछ त्यो कुशल जस्तै विपाक क्रिया गरेर चार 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 तिन ठाउँमा भएपछि 12 त्यो 12 दुई चार जोडेपछि 18 वटा हुन्छ सोमनस्य त्यस्तै डोमनस्य कतिवटा वेदना कतिवटा छन् भन्दाखेरि 2 वटा त्यो पनि कहाँ कहाँनिर छ द्वेष मूल चित्तमा 2 वटामा डोमनस्य आउँछ है त्यो मान्छेको दुःख भनेको त्यो द्वेष मूल चित्त 2टामा अनि उपेक्षा वेदना उपेक्षा वेदना जम्मा कतिवटा छन् 55 वटा है 55 वटा कहाँ कहाँ निर्छन् भन्दाखेरि कामावतार चित्तमा 32 वटा छन् है कामावतार चित्त 32 वटा कहाँ कहाँ निर्छन् त भन्दाखेरि लोभ चित्तमा 4 वटा हो अघि चाहिँ सोमनस्य 4 वटा गइसक्यो बाँकी चाहिँ उपेक्षा 4 वटा लोभमा मोहमूल चित्त 2 वटामा पनि उपेक्षा छन् हो मोहमूल चित्त 2 वटामा हो कि होइन अहेतुक चित्तमा 14 वटा छन् 14 वटा 18 वटा अहेतुक चित्त मध्ये 14 वटामा उपेक्षा छन् है अनि काम शोभनमा 12 वटा गरेर जम्मा चाहिँ 32 वटा हुन्छ 32 वटा उपेक्षा काम काम आवत चित्तमा अब रूपावत चित्तमा उपेक्षा कतिवटा छन् पञ्चम ध्यानमा मात्र उपेक्षा छन् है पञ्चम ध्यानमा मात्र हो पञ्चम ध्यान कुशल चित्त पञ्चम ध्यान विपाक चित्त पञ्चम ध्यान क्रिया चित्तमा त्यो 3 वटा चाहिँ उपेक्षा अनि अरूपावतार ध्यानमा अरूपावतार 12 वटा उपेक्षा हो त्यो सबैले पञ्चम ध्यानमा राखेका छन् है आकाशानन्दन कुशल चित्त आकाशानन्दन विपाक चित्त गरेर 12 वटा छन् त्यो 12 वटा चित्त पञ्चम ध्यान अन्तर्गत पर्ने भएकोले त्यो पञ्चम ध्यान भन्ने बित्तिकै यो उपेक्षा नै हुन्छ है सोधै यहाँ त उपेक्षा भनेर परेको छैन हामीले
तर बाह्रैवटाले हामीले उपेक्षा भनेर सम्झनु पर्छ। अनि लोकुटा चित्तमा आठवटा उपेक्षा, चालिसवटा मध्ये पञ्चम ध्यान आठवटा आउँछ हो। लोकुटा चित्त चालिसवटामा विस्तृत रूपमा चालिसवटामा पञ्चम ध्यान आठवटा आउँछ, त्यही आठवटा पञ्चम ध्यान लोकुटा चित्तमा उपेक्षा आउँछ, जम्मा गरेर 121 वटा हो। के आधारमा? वेदना भेदको आधारमा अनुसार, वेदना भेद अनुसार है चित्तको गणना। अब अर्को तल चाहिँ फेरि जाति भेद अनुसार आउँछ। जाति भेद अनुसार चित्तको गणना अरे है। जाति भेद भनेको कुशल जाति, अकुशल जाति, अव्याकृत जाति। हामीले चाहिँ अभिधर्मको कुन त्यो पार गर्दाखेरि कुशलाटममा, अकुशलाटममा, अव्याकृतमा पढ्नुभएछ होला अथवा सुन्नुभएछ होला है। जाति, अकुशल जाति, अव्याकृत जाति है। अब अकुशल जाति भनेको अकुशल, अकुशल कतिवटा छन्? अकुशल कतिवटा छन्? बाह्रवटा। काम आउँद चित्तमा 12 वटा अकुशल है। त्यसपछि कुशल कतिवटा छन् त? कुशल 8 वटा। कुशल जम्मा 21 वटा छन् रे है। 21 वटा छन्, 21 वटा मध्ये काम अवतारमा 8 वटा अरे हो। ज्ञान सम्पयुक्त आउँछ नि है, 8 वटा कुशल, महाकुशल 8 वटा त्यही हो है। रूप रूपावतारमा 15 कुशल है। अरूपावतारमा 12 वटा कुशल, 12 वटा मध्ये 4 वटा कुशल, 4 वटा कुशल, 4 वटा विपाक, 4 वटा क्रिया होइन, 12 वटा त्यो यहाँ कुशल मात्र खोजेको हो। कुशल मात्र भनेको कुशल मात्र लिएको त्यो जाति अनुसार, यहाँ अकुशल पहिला लिए, अकुशल पछि अब कुशल जातिको लिएको। अब लोकुटरमा, लोकुटरमा 4 वटा कुशल है। त्यो मार्ग, मार्ग छ नि, मार्ग 4 वटा, फल 4 वटा छ होइन, मार्ग 4 वटा यहाँ कुशलमा लिएको हो। अनि फल 4 वटा अलि पछि त्यो विभागमा लिन्छ होला, जम्मा यो जम्मा गरेपछि 21 हुन्छ है। कुशल चाहिँ कति? 21। अब विपाक, विपाक जाति यहाँ अव्याकृत भने पनि विपाक प्लस क्रियालाई चाहिँ जोडेर अव्याकृत भने है, विपाक र क्रिया दुइटैलाई मिलाएर अव्याकृत भने। अब विपाकमा चाहिँ कहाँ कहाँनिर करिकरिवटा छन् त भन्दाखेरि यहाँ अव्याकृत मध्ये चाहिँ विपाकमा 36 वटा छन् रे विपाक है। अकुशल विपाक 7 वटा क्रियाचित्तमा छ है, अकुशल विपाक क्रियाचित्तमा। त्यस्तै अहेतुक कामावतार कुशल विपाक 8 वटा, सहेतुक कामावतार कुशल विपाक 8 वटा, रूपावतार विपाक 5 वटा, अघि चाहिँ कुशल 5 वटा गइसक्यो, अब 5 वटा विपाक, अनि अरूपावतार विपाक 4 वटा, अनि लोकुटर विपाक 4 वटा। यो फल, फल चित्तलाई यहाँ विपाकमा लिएको हो है, त्यो जम्मा गर्दाखेरि 36 वटा। अनि क्रिया चित्त त्यो विपाक प्लस क्रियालाई जोडेर अव्याकृत भन्ने हो। अब क्रिया चित्त अहेतुक क्रिया चित्त 3 वटा हो, कामावतार क्रिया चित्त त्यसमा पनि महा, महाक्रिया चित्त, महाकुशल, महाविपाक, महाक्रिया चित्त आउँछ नि, यहाँ महाक्रिया चित्तलाई लिएको। रूपावतारमा पनि 5 वटा कुशल गइसक्यो, कुशल 5 वटा, विपाक 5 वटा गइसक्यो, यहाँ क्रिया 5 वटा। अनि अरूपावतारमा पनि कुशल 5 वटा गयो, विपाक 5 वटा गयो, अनि क्रिया 5 वटा है। त्यो जम्मा गरेर 20 वटा हो। अनि माथिदेखि चाहिँ जोडेर 89 वटा आउँछ। त्यो जाति भेद अनुसार चित्तको गणना गर्यो। त यो बुझ्नुको लागि, यो ठ्याक ठ्याक पढ्न सक्नको लागि हामीले 121 वटा चित्त पऱ्यो नि, त्यो सबै खरर कन्ठ गर्नुपर्छ, अनि मात्र त्यो पढ्न सकिन्छ, नत्र सक्दैन है। अब यति गएपछि त्यो चित्त काण्डको सक्यो। चित्त काण्डमा चित्तको परिचय भनेछ नि, यहाँ चाहिँ त्यति चित्तको व्याख्या गर्दैन, यहाँ छोटकरीमा परिचय मात्र दिने हो होइन। यहाँ चित्त काण्डको, चित्तको परिचय यति नै हो। अब अर्को हप्तादेखि चित्त होइन, अब चैतसिक है, अर्को हप्तादेखि चैतसिक काण्ड अथवा चैतसिक काण्डको, चैतसिकको परिचय हो। ल आजलाई सभासाथ पनि भयो, आजलाई यति नै गरौँ। सबै क्लासमा बस्नुहुने सबै उपासक उपासिका विद्यार्थीहरूलाई चारोबार छ। अभिधर्म 7 क्लास अघि नै पहिला सुरु गर्दाखेरि नै भने, 7 क्लासमा अभिधर्म जति चित्तको, चित्तको विषयमा, चैतसिकको विषयमा जान्नुपर्ने हो, र
कतिवटा चित्त छन् कतिवटा चेर्सिक छन् त्यसको चाहिँ सबै चित्तलाई कण्ठ गर्नुपर्छ चेर्सिक सबै कण्ठ गर्नुपर्छ त्यसको लक्षण इत्यादि जान्यो भने अनि पछि पछि नौ क्लास दस आठ क्लास नौ क्लास दस क्लासमा सजिलो हुन्छ होइन भने फेरि यही डराएर पढ्नुपर्छ है अहिले नै बुझ्ने गरी अथवा कण्ठ गरेर पढ्नु भयो भने फेरि आठ क्लासमा गएर फेरि ब्याक आएर पढ्नु परेन होइन भने आठ क्लासमा यही पढ्नुपर्छ है त्यही भएर यो सबै कण्ठ गरिराख्नुहोस् यति नै भने आजको क्लास यही समाप्त गर्छ सबैलाई साधु भन्छ भगवत सबमा साधु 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 भन्ते वन्दना भन्ते भन्ते वन्दना वन्दना भन्ते भन्ते वन्दना आज गते हाम्रो सुधीर भन्दैले अभिधर्मको कक्षा लिनुभयो उहाँले सहदेखि दस कक्षासम्मको यो अभिधर्म कक्षा भयो त्यसै गरेर विस्तृति मार्ग जीवनको प्रत्येक घरमा अभिधर्मको उपयोग अहिले बुद्ध र बुद्धवाद कक्षाहरू तपाईँले बसिराख्नु भएको छ एउटा कक्षा अर्को कक्षाको लागि सहयोग भइराख्यो तपाईँले पनि महसुस भइराखेको हुनुपर्छ तपाईँहरू पनि प्रत्येक कक्षामा बस्ने कोसिस गर्नुहोस् प्रत्येक कक्षामा त्यसै गरेर आज पनि क्वेसन ध्यान सम्बन्धी कुरा राखिराखेको छ तपाईँहरू प्रत्येक कक्षामा बस्नको लागि म अनुरोध गर्न चाहन्छु यसरी कक्षा लिइदिनुहुने आफ्नो समय व्यवस्था बाहजुर पनि कक्षा लिइदिनुहुने हाम्रो सुधेर उहाँ सुधेर भन्दैलाई धेरै धेरै धन्यवाद सहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु र यो जुममा जुममा आएर पछि क्लासमा बस्नुभएका र फेसबुक लाइभबाट अहिले फेसबुकमा विभिन्न परिटी अहिले मेरोमा छ त्यस्तै गरेर विश्रान्ती बिहार विश्रान्ती बौद्ध शिष्यले विभिन्न ग्रुपमा लाइभ भइराखेको छ त्यसैले त्यो लाइभमा गएर पनि तपाईँहरूले कक्षाको पुरानो कक्षाहरूको हेर्न सक्नुहुनेछ र सबै क्लासमा बस्नुभएका अध्ययन गर्नुभएका तपाईँलाई पनि धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु र साथसाथै निरोगी सुस्वास्थ्यपूर्वक तपाईँहरू यस्तै क्लासमा बस्नको लागि पनि भोलि शनिबारको दिन शनिबार हाम्रो दिउँसो वजिर श्री भन्नेले लिनुहुन्छ भने राति साँझ आवास गुम्बाले अभिधर्म कक्षा दिनुहुन्छ र दिउँसो वजिर श्री भन्नेको दस कक्षाको विशुद्ध मार्ग रहेको छ भोलि दस कक्षाको लागि हुन्छ तर दस कक्षा पुगेको छैन म मलाई चाहिँ त्यसरी नभन्नुहोस् प्रत्येक कक्षामा यो लिङ्क जोडिराखेको छ तर त्यसैले आज भन्नेले पढाउनु भएको कक्षा यो पछि यो आजको कक्षाले दस कक्षाको लागि पनि मद्दत पुगेको हुन्छ त्यसैले हो अनि तपाईँले अरू अरू समयमा पनि तपाईँहरू उपदेशहरू त्यसै गरेर लिङ्कहरू पनि हेर्दै गर्नुहोस् र म यति भन्दै तपाईँलाई मङ्गल कामना गरी आजको यो कक्षा बन्द गर्न चाहन्छु सबैलाई मङ्गल कामना छ गुनुबासीको फेसबुक लाइभ बनाउँछ उसको लाइभ भन्न बिर्सान लास्ट पाखे हजुर दस कर चोरा हेर गेना या वस्तो या मसल वस्तो वस्तो जिगुन जिगुन ना ना धोले चाहिँ
Stop live stream. Stop live.